ललितपुरको सानेपामा रहेको रेडियन्ट रिडर्स एकेडेमीले विद्यार्थीहरूलाई बजार सम्बन्धी ज्ञान दिन गत शुक्रबार स्कुलमै टकसप कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम अन्तर्गत विद्यार्थीहरूले तरकारी खाद्य सामग्रीदेखि लिएर घरमा प्रयोग हुने सम्पूर्ण सामग्रीहरू बिक्री वितरणका लागि राखेका थिए भने अभिभावकहरूले किनमेल गरेर विद्यार्थीलाई हौसला प्रदान गरेका थिए। विद्यार्थीहरूको मनोबल बढाउनका लागि तथा बजारमा कसरी सामान किनमेल गरिन्छ भन्ने ज्ञान दिनका लागि रेडियन्ट रिडर्स एकेडेमीले उक्त कार्यक्रम सञ्चालन गरेको थियो। हामी डिपार्टमेन्टल स्टोरमा जाँदाखेरि प्याकेट गरिसकेको हुन्छ र त्यसमा चाहिँ लेबल लगाएको हुन्छ, तर अब त्यो कति हो भन्ने कुरा चाहिँ बच्चालाई थाहा हुँदैन। एक प्याकेटको 100 रुपियाँ भनिदिन्छ बच्चाले, 100 रुपिज भनिदिन्छ होइन, तर त्यो एक प्याकेटमा चाहिँ कति हुन्छ त, त्यसको चाहिँ तौल कति हो त भनेर चाहिँ बच्चालाई थाहै हुँदैन। बेसिकली अब हामीले पनि बिर्सिन थालिसके जस्तो लाग्छ मलाई, होइन, त्यो भएको भएर 1 किलो भने कति हो, 2 केजी भने कति हो, आधी केजी भने कति हो, 200 ग्राम भने कति हो भन्दा बेसिक जुन एकदमै साधारण कुराहरूदेखि चाहिँ हामी सिकाउँछौँ। अनि त्यसमा चाहिँ हामीले ढक तराजु नै युज गरेर बिम ब्यालेन्सहरू युज गरेर हामीले बच्चालाई आफैले जोख्न लगायौँ, उहाँहरू आफैले प्याक गर्नुभयो। अनि धेरै कुराहरू छन् यसमा, जस्तै भेजिटेबल्स फ्रुट्सहरूदेखि लिएर हाम्रो अरू ग्रोसरीकोदेखि लिएर सबै सामानहरू छन्। अनि त्यो साथसाथै चाहिँ कस्तो हुन्छ भन्दाखेरि बच्चाहरूलाई पैसाको हिसाब जुन हामी गर्छौँ नि त, पैसा पसल त हामी पठाउँछौँ बच्चालाई, तर अब 100 रुपियाँ दिएर 50 सामान किनेपछि चाहिँ कति पैसा फिर्ता आउनुपर्छ भन्ने कुराको चाहिँ यहाँबाट उहाँहरूले चाहिँ व्यवहारिक ज्ञान भन्छु म यसलाई, एउटा व्यवहारिक ज्ञान चाहिँ पाउनुहुन्छ। प्रयोगात्मक विधिमा आधारित टकसप कार्यक्रमले विद्यार्थीलाई स्कुलभित्रै बजारको ज्ञान दिन सहयोग पुर्याएको छ। यस किसिमको कार्यक्रम रेडियन्ट रिडर्स एकेडेमीले विगतको वर्षमा समेत सञ्चालन गर्दै आएको थियो।